माइक्रोसफ्ट अफिस प्याकेजको कुनै पनि भर्जनको एक्टिभेसन फेल्डलाई यदि हटाउने हो भने नोटप्याड खोल्नु पर्यो। तर नोटप्याड भन्दा नि पहिला हामी खोलौँ एमएस वर्ड, जहाँनिर चाहिँ माथिपट्टि एक्टिभेसन फेल्ड भनेर देखाएको हुन्छ वा सुरुमै पनि आउँछ। यसलाई क्लोज गर्नु पनि हुन्छ। त्यसलाई चेन्ज गर्यो भने चाहिँ यहाँनिर हामीले प्रोडक्ट की हाल्न पर्ने हुन्छ, तर हामीसँग जुन उपलब्ध छैन। हामी चाहन्छौँ सिधै यहाँनिर यो वाला लिङ्क म तपाईँलाई दिन्छु कोडको, तल कमेन्टमा पिन गरेर राखिदिएको हुन्छु। यसलाई कपी गरेर नोटप्याडमा राखेर पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि फाइलमा गएर यसलाई सेभ गर्नुहोस्, activate.bat राखेर, र तलको सेभ एज टाइपलाई चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। अल फाइल्स सेभ गर्नुहोस्, त्यसपछि यसलाई काट्दिनुहोस् र त्यो फाइललाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुहोस् र सोध्छ यस गरिदिनुहोस्। अब तपाईँहरूको यो अफिस प्याकेज एक्टिभेट हुन्छ र यसले यदि एक्टिभेसन फेल भनेर देखाइदियो भने यस ओर नो भन्छ। यसलाई वाइ थिचेर एस गर्नुहोस्। अब यो अटोमेटिकली एक्टिभेसन हुन्छ, हल्का टाइम लाग्छ। अब तपाईँले पहिले नै खोलेर राख्नु भएको छ भने त्यो माथि चाहिँ फेल भनेर देखाउँछ, त्यसलाई काट्नु पर्यो र फेरि रिओपन गर्नु पर्यो। यसलाई फेरि काट्दिन्छु म र फेरि नयाँ रिओपन गरिदिन्छु भने यसमा कुनै पनि प्रकारको फेल्ड वाला अप्सन आउँदैन, जहाँ हामीलाई हरेक काम गर्न सहज नै हुन्छ। अब एक्सेल पनि खोलिदिउँ। एक्सेलमा त्यसो कुनै पनि प्रकारको समस्या छैन। धन्यवाद।